विस्तारमा राज्य सरकारले सिक्किम नगरपालिका अधिनियम दुई हजार सातमा केही संशोधन गर्ने भएको छ सिक्किम नगरपालिका अधिनियमको धारा आठ र नौ अन्तर्गत निर्धारित शक्तिलाई प्रयोग गर्दै सरकारले यस नियममा केही संशोधन गर्ने भएको छ सरकारले गान्तोक नगर निगमका वर्तमानका सत्रवटा वार्डलाई बढाएर उन्नाइसवटा बनाउनसितै वार्डको सङ्ख्या र नामाकरणलाई पनि नवीकरण गर्ने भएको छ अर्कोतर्फ सरकारले गेजिङ नगर परिषद र नयाँ बजार जोरथाङ नगर परिषदलाई पुनर्गठन गर्ने निर्णय गरेको छ यस सम्बन्धमा कुनै पनि आपत्ति वा शिकायत भएको खण्डमा सम्बन्धित क्षेत्रका मानिसहरूले तीस दिनभित्रमा दर्ता गराउन सक्नेछन् यो जानकारी सहरी विकास तथा आवास विभागकी सचिव सरला राईले तीस नोभेम्बरका दिन जारी गरेको जनसूचनामा उल्लेख गरिएको छ यी नगरपालिका क्षेत्रका जनताले प्रारम्भिक अधिसूचनामा सामेल भएका कुनै पनि विषयमाथि शिकायत भए शहरी विकास विभागका सचिवको कार्यालय गान्तोक नगर निगमका आयुक्तको कार्यालय अथवा गेजिङ र नयाँ बजार जोरथाङ नगरपालिकाका सम्बन्धित प्रशासकको कार्यालयमा सूचना प्रकाशित भएको तीस दिनभित्रमा दर्ता गराउन सक्ने जनसूचनामा उल्लेख गरिएको छ मुख्यमन्त्री पीएस गोलेले पूर्व विधायकहरूको अनुभव आफ्नो सरकारका लागि मूल्यवान हुने बताउँदै राजनीतिक सम्बद्धतालाई अलग राखेर रा जनहितका लागि मिलेर काम गर्नुपर्ने बताएका छन् आइतबार साँझ सम्मान भवनमा पूर्व विधायकहरूसितको भेटको अवसरमा मुख्यमन्त्रीले सिक्किमेली नागरिकहरूको हितलाई आफ्नो सरकारले प्राथमिकता दिएको र कुनै भेदभाव बिना काम गर्न सरकार प्रतिबद्ध रहेको बताए यस अवसरमा मुख्यमन्त्रीले सिक्किम कल्याणमा योगदान दिने पूर्व विधायकहरूलाई सरकारले हर सम्भव सहयोग प्रदान गर्ने पनि वचन दिए राज्य र राज्यवासीको कल्याणका लागि आफ्नो सरकारले पूर्व विधायकहरूको विचार र सुझावलाई सधैँ स्वागत गर्ने पनि मुख्यमन्त्रीले बताए महामारीको समय गान्तोक स्थित पुरानो एसटीएनएममा सारिएका विभिन्न ओपिडी सेवाहरूलाई पुनः सोचेग्याङ स्थित नयाँ एसटीएनएम अस्पतालमा सारिएको जानकारी छ स्वास्थ्य विभागको हेल्थ बुलेटिनमा यसबारे जानकारी गराइएको छ महामारीको समय मानिसहरूको सुविधालाई ध्यानमा राखी अस्पतालका विभिन्न ओपिडी सेवाहरू पुरानो एसटीएनएम अस्पतालमा सारेर ला मानिसहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिँदै आएको थियो सबै ओपिडी सेवाहरू सोमबारदेखि नयाँ एसटीएनएम अस्पतालबाटै सञ्चालित हुने स्वास्थ्य विभागले जनाएको छ पश्चिम सिक्किमको मालेबुङ देन्ताम समष्टि अन्तर्गत हिगेथाङ ग्राम पञ्चायत इकाइले शनिबार एउटा अधिसूचना जारी गरेर आगामी एकतीस दिसम्बरसम्म सम्बन्धित इकाइभित्र पर्यटकको प्रवेशमाथि प्रतिबन्ध लगाएको छ उक्त फैसला ग्रामसभाको सर्वसम्मतिले लिएको छ थप जानकारी अनुसार छिमेकी ग्राम पञ्चायत इकाइभित्र बढ्दो कोरोना भाइरसको संक्रमणलाई केन्द्र गर्दै यो निर्णय लिएको हो सिक्किममा आज केवल छवटा कोरोना संक्रमणको मामिला दर्ता भएको छ आज बीसजना कोरोना संक्रमितहरू आइसोलेसनबाट सामान्य जीवनमा फर्केपछि राज्यमा कोरोना संक्रमितहरूको एक्टिभ संख्या घटेर तीन पुगेको छ आज आएका छ मध्ये चार पूर्व सिक्किमबाट एक पश्चिम सिक्किम अनि एक दक्षिण सिक्किमबाट रहेका छन् स्वास्थ्य विभागले दिएको जानकारी अनुसार दुईजनाको मृत्यु भएको छ भने मृत्यु हुनेहरूको कुल संख्या एक सय सत्र पुगेको छ सिक्किम बोइज क्लब फुटबल प्लेयर्सले स्टिफ फिपन मेमोरियल भेटरेन फुटबल टुर्नामेन्टमा विजय हासिल गरेको छ आज नाम्ची सिङ्गिथाङ खेल मैदानमा आयोजित फाइनल भिडन्त सिक्किम बोइज क्लब फुटबल प्लेयर्स र सिक्किम आर्म पुलिस पुलिसबीच सम्पन्न भयो फाइनल खेलमा सिक्किम बोइज क्लब फुटबल प्लेयर्सको दलले सिक्किम आर्म पुलिसलाई शून्यको विरुद्ध तीन गोलले परास्त गरी टुर्नामेन्टको खिताब हत्याउन सफल बनेको छ सिनियोचु फुटबल क्लब सिक्किमको तत्वावधानमा आयोजित यस चौथो स्वर्गीय स्टिभ फिपन मेमोरियल भेटरन फुटबल टुर्नामेन्ट दुई हजार बिसमा राज्यका विभिन्न फुटबल दलहरूले सहभागिता जनाएका थिए यो फुटबल टुर्नामेन्ट सिनियोचु फुटबल क्लबले आफ्ना दलका एक खेलाडी स्टिभ फिपनको स्मृतिमा आयोजन गरेको हो यसको मूल उद्देश्य राज्यका उदीयमान युवा फुटबल खेलाडीहरूलाई प्रोत्साहित गर्नु रहेको छ हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौं तबसम्मलाई दिनोस नमस्कार